ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। परम मंगलमय परमेश्वर अखिलेश्वर सच्चिदानंद घन श्याम सुंदर भगवान श्री कृष्ण का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण प्रतिदिन पूजित हुनुभएका भगवान उमापति महादेव श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससीको आयोजनामा सञ्चालन भइरहेको यो श्रीमद् भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खलामा प्रत्यक्ष रूपमा एवं हाम्रो प्रत्यक्ष प्रसारण मार्फत भागवतको कथालाई श्रवण गरिरहने समस्त भक्तवृन्द, आज हामीहरू तृतीय स्कन्धका 23औं अध्यायमा रहेका छौँ। 33 अध्यायले युक्त भएका यी तृतीय स्कन्ध आज 23औं अध्यायको क्रम हामीले भर्खरै मूल पाठ पारायण श्रवण गऱ्यौँ। मैत्रेय नाम गरेका महामुनि र भगवानका परम भक्त विदुरजीको संवाद रहेको यो चरित्र सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। सुतजी महाराजले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ र हामीहरू पनि श्रवण गर्दैछौँ। कथाको प्रसङ्ग रहेको छ, जब भगवानले हिरण्याक्षको उद्धार गरिबक्स्यो तब त सृष्टिको क्रमलाई अगाडि बढाउनका लागि जो ब्रह्माजीका मानस पुत्र हुनुहुन्थ्यो कर्दम नाम गरेका महामुनि अति नै तपस्वी बरिष्मती नाम गरेको पुरीमा तपस्या गरेर बस्नुभएको थियो। त्यस्ता तपोनिष्ठ ज्ञानमूर्ति मुनि कर्दमजीलाई जो ब्रह्माजीले आफ्नै शरीरलाई दुई भाग गरेर दायाँ भागद्वारा स्वयम्भुव नाम गरेका मनु र बायाँ भागद्वारा शतरूपा नाम गरेकी देवी प्रकट गर्नुभएको थियो। यसरी नारी र पुरुषका सम्बन्धद्वारा सन्तान जन्महरू प्रारम्भ भएका थिए, जसमा 3वटी छोरी र 2वटा पुत्रहरू प्राप्ति भएका थिए। जसमा छोरीहरू हुनुहुन्थ्यो आकुति, देवहूति र प्रसूति भने छोराहरू प्रियव्रत र उत्तानपाद। यस्ता प्रकारले 5 सन्तान मनु महाराजले शतरूपा देवीका साथबाट जन्म दिनुभएको थियो। यिनै सन्तानहरूद्वारा अब वंश विस्तारको क्रमलाई अगाडि बढाइन्छ, सृष्टिको क्रमलाई अगाडि बढाइन्छ। भक्तवृन्द, जो देवहूति नाम गरेकी कन्या हुनुहुन्थ्यो, ब्रह्माजीले भन्नुभएको थियो स्वयं लगेर कर्दम नाम गरेका ऋषिसँग यिनको विवाह गराइदिनु भनेर। आफ्ना पिताको आज्ञालाई स्मरण गर्दै मनु महाराजले शतरूपा देवीका साथमा आफ्नी पुत्री स्वयं परम सुन्दर गुणले भरिपूर्ण भएकी देवहूतिलाई लिएर उनै बरिष्मती नाम गरेको पुरमा, जहाँ चाहिँ कर्दम ऋषि तपस्या गरेर बस्नु भएको थियो, त्यस्तो ठाउँमा लिएर जानुभयो। कर्दमजी अति नै ज्ञानी हुनुहुन्थ्यो, उहाँ मोक्ष चाहनुहुन्थ्यो। संसारमा कुनै प्रकारका काम क्रोध लोभ मोहमा नफस्ने, विवाह आदि बन्धनमा पनि नपर्ने, सन्तानका यी चक्रहरूमा पनि नपर्ने, यस्तो खालको भाव राखेर तपस्या गर्ने हुनुभएका यस्ता कर्दम महामुनिलाई स्वयं भगवान श्रीहरिले दर्शन दिएर भन्नुभएको थियो, हे महाराज, हे ऋषिवर, हजुरले विवाह गरिबक्सियोस्, गृहस्थी धर्मलाई प्रारम्भ गरिबक्सियोस्, किनकि यो संसारमा अहिले सृष्टिलाई अगाडि बढाउनु छ। यदि हजुरले विवाह गरेर यस्ता प्रकारले सृष्टि क्रमलाई अगाडि बढाउनु भयो भने म स्वयं हजुरको पुत्र बनेर आउनेछु भनेर भगवानले बताइबक्सेको थियो। प्रभु, यदि हजुर स्वयं पुत्र बनेर मेरो आफ्नो पुत्र बनेर आइबक्सन्छ भने अवश्य पनि म गृहस्थी धर्ममा प्रवेश गर्दछु। तर तपस्या गर्दा गर्दा शरीर सुकेर यस्तो अवस्थामा पुगेको, जीर्ण बनिसकेको शरीर भएको म वृद्ध ऋषिलाई कसले कन्या देला त भन्नुभएको थियो। त्यस्तो अवस्थामा भगवानको आज्ञा थियो, कुनै दिन स्वयम्भुव मनु स्वयं पुत्री लिएर हजुरका साथमा आउनुहुनेछ कन्यादानका लागि, हजुरले स्वीकार गर्नुहोला। जब मनु महाराज आफ्नी पुत्री देवहूतिका साथमा पत्नीलाई पनि साथमा लिएर आउनुभयो र आफ्नी पुत्रीका कन्यादानका लागि कर्दमजीसँग प्रार्थना गर्नुभयो, तब कर्दमजीले सहर्ष स्वीकार गर्नुभएको थियो, किनभने भगवानको आज्ञा यस्तै रहेको थियो। भगवानको आज्ञालाई स्मरण गर्दै गर्दै ठिकै छ, यी सर्वगुणले भरिपूर्ण भएकी देवहूति नाम गरेकी कन्या म अवश्य पनि विवाह गर्छु र यिनद्वारा जो गृहस्थी धर्ममा निर्वाह गर्नुपर्ने धर्म अर्थ काम मोक्षका चतुर्विध पुरुषार्थका विषयहरू हुन् र अनि सन्तान धर्मका कुराहरू हुन्, यी सबै विषयलाई म अगाडि बढाउँदछु भनेर उहाँले यस्ता प्रकारले स्वीकार गर्नुभएको थियो। जब कर्दम महामुनिले देवहूतिसँग विवाह गर्न स्वीकार गर्नुभयो, मनु महाराज त विवाह गर्ने तयारीका साथमा आउनुभएको थियो। यदि ऋषिवरले स्वीकार गर्नुभयो भने विवाह पनि गराइदिउँ भनेर धुमधामसँग विवाहका कार्यहरू सम्पन्न भए। अति नै प्रसन्न हुनुभयो स्वयम्भुव मनु र शतरूपा देवी। यस्ता प्रकारले तपस्याका मूर्ति हुनुभएका, ज्ञानका पुञ्ज हुनुभएका परम शक्तिशाली ब्रह्मज्ञानी यस्ता ऋषि कर्दमसँग आफ्नी पुत्री देवहूतिको विवाह गराइदिएर स्वयम्भुव मनु र शतरूपा रानी पुनः फिर्किनुभयो आफ्नो राज्यतिर।
यसै प्रसङ्गमा अगाडि मैत्रेय महामुनि आज बताउनुहुन्छ पितृभ्याम प्रस्थिते साधे पतिमिङ्गित कोविदा नित्यम पर्यचर प्रत्या भवानी भवम प्रभुम। जसरी माता पार्वतीले भगवान शङ्करजीलाई सदा सर्वदा पतिव्रता धर्ममा रहेर सर्वस्व भावले पूजा आराधना गर्नुहुन्छ, त्यस्तै प्रकारले आज देवहूतिले पनि पतिव्रता धर्ममा रहेर पिता माता विदा भइसकेपछि सर्वस्व भावले पतिको सेवा गर्न लागिन्। उहाँ त तपस्वी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो। कुनै प्रकारका ऋषिवर्मा काम वासना दम्भ द्वेष लोभ मोह पाप कुनै भाव पनि ऋषिमा रहेको थिएन। उहाँ त ब्रह्मज्ञानी हुनुहुन्थ्यो। तपस्यामा भइसकेपछि त 100औं वर्ष तपस्यामा बित्दथे। जब तपस्यामा लीन हुनुभयो, पतिको सेवा गर्दा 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 यति सेवा गर्नुभयो, पतिलाई भोजन गराएर भोजन गर्दछु भनेर प्रतीक्षा गर्नुहुन्थ्यो। जप गर्न ध्यान गर्न बस्नुभएका ऋषिको घन्टौँ जप ध्यान लाग्दथ्यो, त्यति बेलासम्म प्रतीक्षा गर्दै जानुहुन्थ्यो। यस्ता प्रकारले नित्य पतिको सेवा गर्दै गर्दा धेरै समयसम्म भोकै पनि बस्नु पर्यो, कति समय दुःख पनि भयो, कष्ट नै भयो। तब त यी सबै विषयलाई देखिसकेपछि त कर्दमजीले यसो हेर्नुभयो, हेर विवाह गर्दा कति सुन्दर थिइन्, सारा शरीर हृष्टपुष्ट थियो, अति नै चमक कान्ति थियो। आज त मेरो पतिव्रता धर्मलाई पालन गर्नका लागि, मेरो सेवा गर्नका लागि यिनले आफ्नो सुखलाई भोकलाई प्यासलाई सबैलाई यिनले चाहिँ त्याग गर्दैकी छिन्, कति धर्मनिष्ठ रहेछिन् भनेर अति नै दया सिर्जना भयो। तब त कर्दमजीले भन्नुभयो, तुष्टो हमद्य तव मान अभिमानदायः शुश्रूषया परमया परया च भक्त्या। हे देवी, आज तिमीले यस्तो परम भक्तिका साथमा पतिको सेवा गरेको देखेर म अति नै प्रसन्न भएको छु। संसारमा को देहधारी प्राणी होला जसले स्वयं आफ्नो शरीरको पनि चिन्ता नगरिकन अर्काको सेवा गर्ला, अर्काको लागि चाहिँ सर्वस्व भावले लागि पर्ला। तिमी यस्ती धर्मनिष्ठ भयौ जसले आफ्नो कुनै परवाह गरेउन, कुनै आफ्ना शरीरको, आफ्नो रूपको, सुन्दरताको, भोकको, प्यासको, इन्द्रिय आसक्तिको, शरीरप्रतिका कुनै पनि विषयको पनि तिमीले मोह नगरिकन आज भोक प्यास सबै त्यागेर तिमीले यस्तो भावले सेवा गर्यौ जसले गर्दा म अति नै प्रसन्न भएको छु। मैले आजसम्म तपस्या गरेर प्राप्ति गरेको तप, ध्यान, समाधि, योगद्वारा प्राप्ति गरेको जे जति सारा शक्ति छ, भगवानले कृपा गरिबक्सेको जति विभूति रहेको छ, त्यो सारा कुरा तानेव ते मदनुसेवनया वरुद्धान दृष्टिम प्रपश्य पितराभ्य भयना स्वर्ण शोकान। ती सबै प्रति अब तिम्रो पनि उति नै अधिकार, तिम्रो पनि उति नै भाग छ देवी। मैले गरेको सारा धर्मको तपको फल तिमीलाई पनि प्राप्ति भएको छ भनेर यस्ता प्रकारले ऋषि अति नै प्रसन्न हुनुभयो र पत्नीलाई अनेक प्रकारका सम्मानहरू प्रकट गर्नुभयो। यस्ता सम्मानजनक वचनहरू बोल्दै अन्य पुनर्भगवतो भुवे उत्वृजिम्ब विभ्रंसितार्थ रचना किमुरुक्रमस्य। संसारमा भगवान श्रीहरिले अनन्त भोग ऐश्वर्यहरू सिर्जना गरिबक्सेको छ, ती सबै कुरा पनि धर्मका अगाडि, सत्यका अगाडि तुच्छ बन्दछन्। भगवानले जब धर्म र सत्यमा रहेका यस्ता अनन्त धर्मले युक्त भएका व्यक्तिहरूलाई भगवानले चाहिँ आफ्नो कृपा दृष्टि गरिबक्सन्छ, भगवानका ती ऐश्वर्यलाई पनि भगवानले तुच्छ सम्झिबक्सन्छ। देवी, आज तिमीले ती सारा ऐश्वर्यभन्दा पनि उच्च फल प्राप्ति गरेकी छौ। ती सबै ऐश्वर्यहरूको पुण्यको फल जो छ त्योभन्दा पनि तिम्रो विशिष्ट फल प्राप्ति भएको छ। तसर्थ मेरा योगद्वारा, ऐश्वर्यद्वारा जति कुरा चाहिँ मैले प्राप्ति गरेको छु ती सबैको तिमी अधिकारी बनेकी छौ, अर्धाङ्गिनी बनेकी छौ भनेर यस्ता प्रकारले अति नै सम्मान गर्नुभयो। पतिद्वारा यस्तो आदरमय भाव र सम्मान श्रवण गरिसकेपछि त देवहूति अति नै भाव विवल बन्नुभयो। भन्न लाग्नुभयो, रार्धम बत द्विजवृषितै तम घोष योग मायादिपे त्वयि विभो तदवैमि भरत। हे स्वामी, हे पतिदेव, हजुर यति ज्ञानी होइबक्सन्छ, तपस्वी होइबक्सन्छ, यो सारा कुरा मैले जानेको छु। त्रिगुणमय मायाले हजुरलाई कदापि छुन सक्दैन। मायाभन्दा पनि परका हजुर होइबक्सन्छ र संसारका ऐश्वर्य यस्ता रहेका छन्, जब मायाभन्दा पर व्यक्ति पुग्दछ ती संसारका ऐश्वर्य सबै तुच्छ भन्दछन्। किनभने संसारका वस्तुमा भोग विलास, लोभ लालचा, आसक्ति त्यति बेला जागृत हुन्छ जति बेला व्यक्ति मायाका वशमा हुन्छ। मायाका वशमा भएका व्यक्तिले संसारका वस्तुलाई हो यो सबै मेरो हो, मैले प्राप्त गरेको, मैले जुटाएको, मद्वारा सिर्जित भएको, मैले भोग गर्ने हो, यस्तो भावना राख्दछ। तर जब मायातीत बन्दछ व्यक्ति त्यति बेला ती सबै कुराहरू तुच्छ सम्झन्छ। भगवान, तर अहिले मलाई यस्तो भावना छ कि यस्ते व्यधायी समय सकृदङ्ग सङ्गो भूयाद गरी यसि गुण प्रसभ सतीनाम।
एउटी विवाहिता नारी, सती नारी जसले पतिको अनन्य भावले सेवा गरेकी छिन्, उनको उत्कट इच्छा के हुन्छ त भन्दा त्यस्ता योग्य पतिद्वारा आफूले सन्तानलाई जन्म दिउँ अनि मातृधर्म र वात्सल्यतालाई आफूले प्रकट गर्न सकौँ अनि एउटा नारी हुनुको सौभाग्यलाई आफूले चाहिँ प्रदर्शन गर्न सकौँ। यो नै एउटा विवाहिता नारीको उत्कट इच्छा हुन्छ। पतिदेव, तसर्थ म हजुरका सम्बन्धद्वारा म अति नै उत्तम गुणले भरिपूर्ण भएका सन्तानहरूलाई जन्म दिन चाहन्छु। प्रभु हजुरले यो कृपा गरिबक्सियोस् भनेर यस्ता प्रकारले चाहिँ प्रार्थना गर्दै हुनुभयो माता देवहूतिले। मैत्रेय नाम गरेका महामुनि हुन्छ धन्य हो। जब हे विदुरजी यस्ता प्रकारले कर्दम ऋषि र देवहूतिको जब संवाद रह्यो, अति नै प्रसन्न हुनुभयो। कर्दमजी विचार गर्नुभयो आफ्नी पत्नीका सबै इच्छाहरूलाई परिपूर्ण गराउनु पतिको परम धर्म हो। पत्नीले सद्भाव सद्विचार राख्नु र पतिले त्यो सद्भाव र सद्विचारको आदर सम्मान गर्दै पत्नीलाई प्रसन्न गराउनु, यो मात्रै गृहस्थी जीवनको परम लक्ष्य हो, परम धर्म हो भने आज कर्दमजीले पनि यस्तो विचार गर्दै प्रियाया प्रियमन्वेक्षण कर्दमो योगमा स्थित विमानम कामगम क्षतस्तद्येवावे रचे करत। यस्तो कामग नाम गरेको एउटा विमान बनाउनु भयो आफ्नो योग शक्तिद्वारा, माया शक्तिद्वारा यस्तो विमान बनाउनु भयो जो कामग नाम छ। काम अनुसार आफ्नो इच्छा अनुसार चाहिँ जुन ठाउँमा जाओस् भनौँ त्यही ठाउँमा पुग्न सक्ने, त्यसका लागि न कुनै इन्धन चाहिन्छ। कर्दमजीको मन नै त्यसको लागि सारा इन्धन छ। कर्दमजीले यस सुमेरु पर्वतको वरिपरि परिक्रमा गरोस् भन्ने भाव राख्नुभयो भने त्यो विमान त्यही ठाउँमा पुग्दछ। लोकालोक पर्वतमा पुगोस्, समुद्रमा पुगोस् अथवा संसारमा परिभ्रमण गरोस्, जहाँ कर्दमजीले आफ्नो मनद्वारा इच्छा गर्नुहुन्छ त्यो विमान आपसे आप त्यो ठाउँमा पुग्दछ। त्यस्तो कामक नाम गरेको सर्व ऐश्वर्यले सम्पन्न भएको त्यस्तो विमानलाई कर्दमजीले आफ्नो योग शक्तिद्वारा रचना गर्नुभयो। यति धेरै सुख ऐश्वर्य दिव्य विषयहरू त्यसमा रहेका थिए, त्यसमा छैन भन्ने कुरा केही नै थिएन। यति धेरै श्रृङ्गार गरिएको थियो, सबै कुरा चाहिँ फूल पुष्प विहार आदि गरेका सबै कुरा त्यहाँ स्थापना गरिएको थियो। त्यहाँ राखिएका वस्तुहरूप्रति चाहिँ त्यहाँ आएको सुगन्धप्रति संसारका भ्रमराहरू सबै आसक्ति बन्दथे, आएर चाहिँ त्यहाँ गुन्जायमान गर्दथे, जसको चाहिँ सङ्गीतको माधुर्यता त्यहाँबाट आउँदथ्यो। यस्ता दिव्य दिव्य त्यहाँ प्रकोष्ठहरू राखिएका थिए। एउटा प्रकोष्ठका टपमा अर्को अर्को गर्दै एउटै विमानमा त्यस्ता कति धेरै प्रकोष्ठहरू कोठाहरू बनाइएका थिए, जसका चाहिँ वरिपरि मणि माणिक्यहरू सबै जडी जडाउ गरिएका छन्। ढोकाहरूमा उस्तै चमक रहेको छ, भित्ताहरू उस्तै टल्कने रहेका छन्। जताततै सुगन्ध आउने श्रृङ्गारमय पुष्पमालाहरूले सजाउ गरिएको छ। रेशमी वस्त्रका विभिन्न झन्डाहरू, तोरणहरू, पङ्खाहरू त्यहाँ सजाएर राखिएका छन्। स्वयं विश्वकर्मा रूपी शिल्पीले बनाएको जो दिव्य शिल्पकला हुन्छ त्योभन्दा पनि विशिष्टता त्यहाँ देखिन्छ। त्यस्तो खालको एउटा विमान रचना गर्नुभयो जसमा सबै प्रकारका विहार स्थलहरू छन्। त्यहाँ चाहिँ सुविधा सम्पन्न खेल्ने ठाउँ, क्रीडा स्थलहरू रहेका छन्। शयन गर्नका लागि सुविधा सम्पन्न शयन गृहहरू रहेका छन्। बस्नका लागि बैठकहरू रहेका छन्। नृत्य गर्नका लागि आँगन उत्रै विशाल रहेका छन्। विभिन्न प्रकारका चौकीहरू बनाइएका छन् जहाँ गएर चाहिँ विश्राम गर्न सकियोस्। जताततै आनन्द दिव्य बगैँचाहरू रहेका छन्, सरोवरहरू रहेका छन्, तलाउहरू रहेका छन्। विभिन्न प्रकारका त्यहाँ हंसहरू जो कृत्रिम छन् रै पनि वास्तविक जस्ता देखिन्छन् र अन्य वास्तविक हंसहरू आएर कृत्रिम हंसहरूसँग पनि उत्तिकै क्रीडा गरे जसरी चाहिँ वरिपरि परिभ्रमण गरेका छन्। यस्तो अति नै आनन्दले भरिपूर्ण भएको, जग जग चम्किने भएको यस्तो सर्व सुविधा सम्पन्न कामक नाम गरेको विमान कर्दम ऋषिले आफ्नो योग शक्तिद्वारा निर्माण गर्नुभयो, रचना गर्नुभयो। भने ऋषि महर्षिहरूले रचना गरेका यस्ता विमानहरूकै वास्तवमा विषयलाई अनुसन्धान गरेर आज पनि कत्रा कत्रा विमानहरू संसारमा आकाशमा परिभ्रमण गर्नेवाला भने यो हाम्रो वैज्ञानिकता, हाम्रा शास्त्रहरूले यसरी बताएका छन्। भने यस्तो कामक नाम गरेको विमान रचना गरिसकेपछि भन्नुभयो, हे देवी, यो दिव्य विमान हो जसमा हामी विहार गर्दछौँ, सबै प्रकारका आनन्दको अनुभव गर्न सकिन्छ। तसर्थ तिमीले गएर यहाँ तयार गरेको जो तलाउ रहेको छ, यो तलाउ जसलाई बिन्दुसर भनिन्छ, बिन्दुसर नाम गरेको यस्तो दिव्य तलाउ जसमा सरस्वतीको जल ल्याएर स्थापित गरिएको छ, गङ्गादि सारा तीर्थहरूको जल त्यहाँ स्थापित गरिएको छ, जसमा स्नान गर्ने बित्तिकै सबै प्रकारका शरीरका विकारहरू, कस्मलहरू समाप्ति हुन्छन् र शरीरमा एउटा सुन्दरता, लावण्यता, ऐश्वर्यता भरिपूर्ण भएर आउँछ। त्यस्तो बिन्दुसर नाम गरेको तलाउ आफ्नै योग शक्तिले सिर्जना गर्नुभयो। कर्दम ऋषिले भन्नुभयो, निमज्यास्मिन् हृदयभीरु विमानमिदमारुह इदं शुक्लकृतं तीर्थम आशीषां व्यापकं नृणाम्।
यो पवित्र जलमा हे देवी तिमीले स्नान गर, स्नान गरिसके पश्चात यो विमानमा आएर तिमी बस भन्नु। यसो विचार गर्नुभयो माता देवहूतिले। आफ्नो शरीर यस्तो कुरूप बनिसकेको छ कि 100औं वर्ष पति समाधिस्थ भएको अवस्थामा पतिको निराहार बसेर सेवा गर्दा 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 आफ्नो त आहारका अभावले, विभिन्न प्रकारका प्रेम र ममताका अभावले गर्दा जीर्ण बनिसकेको छ। सारा वस्त्रहरू पनि मैला भइसकेका, थोत्रा भइसकेका छन्। यस्तो अवस्थामा मैले स्नानै गरे पनि ममा के चमक आउला, के सुन्दरता आउला, के आनन्दको वर्षा होला र म यस्ता तपोशक्तिले देदीप्यमान हुनुभएका पतिका साथमा गएर विमानमा विहार गरौँली भनेर मनमा क्लेश सिर्जना भयो। पुनः कर्दम ऋषिले भन्नुभयो देवी गएर तलाउमा स्नान त गर, तिमीले एकचोटि डुबुल्की मार अनि यो विमानमा आएर विराजित हौ। जब गएर विमान त्यो बिन्दुसर नाम गरेको तलाउमा देवीले गएर डुबुल्की मार्नुभयो। शान्तः सरसि विस्मस्था शतानि दश कन्यकाः सर्वा किशोर वयसो ददशोरतपलगन्धय। एकपल्ट डुबुल्की मार्ने बित्तिकै त यस्तो दिव्य ऐश्वर्यले भरिपूर्ण भएको दिव्य महल त्यहाँ जलभित्रै देख्नुभयो, जहाँ चाहिँ 1000 कन्याहरू रहेछन्। अति नै युवती विभिन्न प्रकारका श्रृङ्गारले भरिपूर्ण भएका, अनेक प्रकारका प्रसादनहरू लगाएर मगमग बास्न आइरहेका, कस्तुरी मृगको जो सुगन्ध पनि त्यहाँ भरिएको जस्तो यस्ता दिव्य 1000 कन्याहरू हात जोड्दै देवहूतिका अगाडि प्रार्थना पो गर्न लागे। हे देवी वयम कर्म करिस्तुभ्यम साधेन करवाम किम। हे देवी, हे स्वामिनी, हे मालिकनी, हजुर त हाम्री मालिकनी हुनुहुन्छ, हामी हजुरका दासीहरू हौँ। स्वयं कर्दम ऋषिले हजुरको सेवाका लागि हामीलाई खटाइदिनु भएको छ, आज्ञा दिबक्सियोस्, हामीले हजुरको के सेवा गर्न सक्छौँ, के सेवा गर्न सक्छौँ भनेर हजारौँ युवती पो अगाडि आएर प्रार्थना गर्न लागे। ओहो, पतिको योग शक्ति, तपोबलको शक्ति अनि ज्ञान र ऐश्वर्यको शक्ति आज मैले पूर्ण रूपले दर्शन गर्न पाएँ। धन्य हो पतिको यो तेज शक्ति, योग शक्ति भनेर अति नै आनन्दित हुनुभयो। एकैछिनमा ती हजारौँ युवतीहरूले त देवहूतिलाई लगेर यस्तो रसमय कुराहरू भोजन गराए, यस्तो आनन्दको वर्षा गराए, यस्ता सुगन्धले भरिपूर्ण भएका पुष्पमालाहरूले श्रृङ्गार गरिदिए, यति सुन्दर वस्त्रहरू गहनाहरू पहिराइदिए। उनीहरूले दिएको त्यो प्रेममय भोजनले अनि सौभाग्यले, ती सारा वस्त्र श्रृङ्गार अलङ्कारले त जसरी विवाहको बेलामा लावण्यता, सुन्दरता उहाँको शरीरमा रहेको थियो, अझै त्योभन्दा पनि कान्ति र चमकले भरिएको दिव्य शरीर तयार भयो। सबै शरीरहरूमा चाहिँ ती सुगन्धित पुष्पमालाहरू सजी सजाउ भएकोले अति नै आनन्द भयो। तब त उहाँले विचार गर्नुभयो ओहो, यो सबै मेरा पतिका तपोबलका प्रतापले गर्दा सम्भव भयो, धन्य हो धन्य भनेर अति नै आनन्दित हुनुभयो। र पतिले जुन विमानमा आएर बस भनेर आज्ञा दिनुभएको थियो त्यसै विमानमा गएर सजी सजाउ भएर विराजित हुनुभयो। ऋषिले विचार गर्नुभयो अब त संसारमा भ्रमण गर्नुपर्छ। यदा सस्मार ऋषिणाम दैतम पदिम तत्र चास्ते सहस्रैर्यत्रास्ते स प्रजापतिः। स्वयं देवहूतिका ले चाहिँ यस्ता प्रकारले जब विहार गर्न लाग्नुभयो, विहार गर्दा संसारका सबै ठाउँहरूमा घुम्न लाग्नुभयो। अनेक प्रकारका वन उपवनहरूमा जानुभयो, जहाँ चाहिँ सारा देव देवताहरू आएर चाहिँ 100औं वर्षसम्म चाहिँ विहार गर्दथे। 10 दिक्पालहरू, अष्टवसुहरू जुन ठाउँमा आएर आनन्दको वर्षालाई अनुभव गर्दथे, जुन ठाउँमा गङ्गाजीका स्वर्गबाट झर्दै गरेका धाराको कलकल ध्वनि आउँदथ्यो, त्यस्तो पवित्र तीर्थमा, पवित्र क्षेत्रमा विन्ध्याचलका फेदीमा गएर उहाँले चाहिँ धेरै समयसम्म विहार गर्नुभयो, रमण गर्नुभयो। यति धेरै समय यो विहारमा रमणमा मस्त रहनुभयो, तर त्यो समय पनि अति कम भयो, तुच्छ भयो। तब त वैश्रमक आदि गरेका सुरसन, नन्दन, पुष्पभद्र, चैत्र आदि अनेक वन उपवनहरूमा भ्रमण गर्नुभयो। तब त धेरै समय बितिसकेपछि अनि ऋषिले पुनः आफ्नो आश्रममा लिएर आउनुभयो। तब त आफ्नै रूपलाई 9 रूप बनाएर उहाँले 9 प्रकारले चाहिँ माता देवहूतिका गर्भमा आफ्नो तेजलाई, शक्तिलाई स्थापित गर्नुभयो, जसद्वारा देवहूतिले 9वटी कन्याहरूलाई जन्म दिनुभयो। अब त विचार गर्नुभयो देवहूतिले, ओ सन्तान जन्म भएपछि मेरा पतिको प्रतिज्ञा थियो, जब गृहस्थी जीवनमा म प्रवेश गर्छु र सन्तानवती तिमी बन्दछौ तब म गृहस्थीलाई छोडेर तपोबल मार्गमा पुनः लाग्छु है भनेर यस्तो सङ्कल्प, यस्तो प्रतिबद्धता पहिले नै व्यक्त गर्नुभएको हुनाले देवहूतिले विचार गर्नुभयो अब त सन्तानहरू जन्म भए, पति यदि तपस्यामा जानुभयो भने त यस छोरीहरूको विवाहदान मैले कसरी गरौँली, अनि यी सबै छोरीलाई विवाह गरेर दिइन्छ, फेरि अन्तिममा मेरो आश्रय को होला, अब कोही न कोही त यस्तो मेरो लागि चाहिँ बुढेसकालका लागि पनि रक्षक चाहियो नि भनेर यसरी प्रार्थना गर्नुभयो। भगवान् हजुर तपस्यामा जानुभयो भने यी छोरीहरूका विवाह गर्नका लागि मलाई गाह्रो पर्दछ,
कम्तीमा हजुर हुँदाखेरि चाहिँ ओहो कर्दम ऋषिका पुत्रीहरू भनेर चाहिँ सबैले आदर गर्दछन्। यदि हजुर गइसकेपछि त ओ पिता नै नभएका पो छोरी रहेछ भनेर मान्छेले लोकले कुरा काट्छन्। भगवान् हजुरले कृपा गरिबक्सियोस्। अन्तिममा मलाई मोक्षको प्रसादन, मोक्षको बाटो के हो त्यो पनि उपाय बताइबक्सियोस्। हजुरका वियोगमा मैले कसको स्मरण गरेँ